नमस्कार, समिट टाइम्स को इभिनिङ न्यूज बुलेटिन न्यूज एट 7 मा यहाँहरुलाई स्वागत छ। सुरु गरौ आज दिनभरिका प्रमुख खबरहरुबाट। दिल्ली पाक्योङ दिल्ली फ्लाइट को रूट मा स्पाइस जेट ले गरेको छ फेरबदल। दिल्ली पाक्योङ दिल्ली फ्लाइट अब दिल्ली बागडोगरा दिल्ली रूट अन्तर्गत चल्ने कम्पनीले गराएको छ जानकारी। 31 अगस्तसम्म पाक्योङ एयरपोर्टबाट स्पाइस जेटको दिल्ली पाक्योङ दिल्लीको नउड्ने भयो उडान। 5 जुलाईदेखि आउँदो 31 अगस्तसम्म एयरलाइन्सले दिल्ली पाक्योङ दिल्लीको रद्द गर्यो पाक्योङबाट आफ्नो उडान। खराब मौसम अवस्था र हवाई उडान परिचालन र सञ्चालनका निम्ति आवश्यकताहरूको उपलब्धता नहुना कारण स्पाइस जेट एयरलाइन्सले दिल्ली पाक्योङ दिल्ली फ्लाइटलाई सारेर दिल्ली बागडोगरा दिल्लीको उडानको रूपमा गरेको छ रिरूट। G20 अन्तर्गत आयोजित स्टार्टअप 20 शिखर सम्मेलनमा सिक्किमको पाल्ज नामगेल कन्या उच्च माध्यमिक विद्यालयको सहभागिता, अन्तर्राष्ट्रिय स्तरको सम्मेलनमा दिएका थिए प्रस्तुति। हरियाणाको गुरुग्राममा 3 र 4 जुलाईको दिन सम्पन्न स्टार्टअप शिखर सम्मेलनमा देशभरिबाट छनौट गरिएको 3 विद्यालयहरूमध्ये एक रहेको थियो सिक्किमको पिएनजी स्कुल। स्कुल कप्तान दिशा थापा र उपकप्तान विन्दिता बस्नेतले गरेका थिए विद्यालयको अटल टिङ्करिङ ल्याबको प्रतिनिधित्व। शिक्षक इभान दोर्जी लेप्चाले गरेका थिए टोलीको अगुवाई। यस स्टार्टअप कन्क्लेभमा 700 भन्दा बढी अन्तर्राष्ट्रिय प्रतिनिधि र हितधारकहरूको रहेको थियो सहभागिता। विद्यार्थीहरूले गरेका छन् हर्ष प्रकट। सिक्किमको प्रख्यात रक ब्यान्ड द गिरिस एन्ड द क्रोनिकल्सले पूरा गरेको छ युरोपेली देशहरूको सफल म्युजिकल टुर। हालै पूरा गरेका छन् विभिन्न देशहरूको भ्रमण। गत 1 जुन आबुधाबीमा विश्वकै लोकप्रिय रक ब्यान्ड गन्ज एन्ड रोजेससित पनि साझा गरिसकेका छन् मञ्च। 23 जुनदेखि 9 जुलाईसम्म जिएटिसीले स्विजरल्यान्ड फ्रान्स बेल्जियम देशहरूमा हजारौँको सङ्ख्यामा सङ्गीत प्रेमीहरूको अघि दिएको थियो प्रस्तुति। यसअघि ब्यान्डले स्पेनको विश्वसिद्ध वार्षिक जुर्बडन रक फेस्टिभलमा पनि दिएको थियो प्रस्तुति भने जिएटिसीको यस सङ्गीत उत्सवमा लगातार 2 प्रस्तुति रहेको गराइएको छ जानकारी। यसरी नै आउँदो 15 जुलाईको दिन युएईको दुबईमा जिएटिसीको हुन गइरहेको छ अर्को अन्तर्राष्ट्रिय प्रस्तुति। हाल चलिरहेको छ तयारी। देशको प्रसिद्ध सेन्को गोल्ड एन्ड डायमन्ड्सले राजधानी गान्तोकमा स्थापित गरेको छ आफ्नो 141 सोरुम। आज सम्पन्न भयो यसको उद्घाटन कार्यक्रम। सुपर मोडल एक्टर एक्सा हाङमा सुब्बा अनि सेन्कोका मुख्य महाप्रबन्धक धवल राजाले आज गान्तोक नयाँ बजारमा सेन्को सोरुमको गरे उद्घाटन। कम्पनीका अन्य प्रतिनिधिहरूको पनि रहेको थियो उपस्थिति। गान्तोकवासीहरूको आकर्षित साथै गुणस्तरीय गोल्ड र डायमन्ड ज्वेलरीको चाहनालाई सेन्को सोरुमले पूरा गर्ने गरिएको छ दावी। देशका अन्य राज्यहरूमा पनि सेन्कोले धेरै खोलिसकेको छ आफ्नो सोरुम। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको जनसमावेशी कार्यक्रम अन्तर्गत आज योक्सम टाँसिडिङ समष्टिमा सम्पन्न भयो सामेल कार्यक्रम तथा समन्वय सभा। टाँसिडिङ ग्राम पञ्चायत एकाइ अन्तर्गत लोवर लासो पञ्चायत वार्ड सिमेबुङ गाउँमा भएको हो सभा सम्पन्न। टाँसिडिङ ग्राम पञ्चायत एकाइ अन्तर्गत लोवर लासो पञ्चायत वार्डका कुल 27 परिवारले एसडिएफ पार्टी त्यागी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा भएका छन् सामेल। पदाधिकारीहरूद्वारा गरिएको थियो पार्टीमा नयाँ सदस्यहरूलाई स्वागत। टाँसिडिङ ग्राम पञ्चायत एकाइ अन्तर्गत लोवर लासो वार्ड सिमेबुङ गाउँमा आयोजित पार्टीको समावेशी कार्यक्रममा क्षेत्र विधायक साङ्गे लेप्चा थिए मुख्य अतिथिको रूपमा उपस्थित। पार्टीमा सामेल हुने सम्पूर्ण नयाँ सदस्यहरूलाई क्षेत्र विधायक साङ्गे लेप्चाले गरेका थिए स्वागत। एसकेएम पार्टीको झण्डा प्रदान गर्दै सबैलाई पार्टीमा गरिएको थियो स्वागत। सिक्किम विधानसभा उपाध्यक्ष एवं क्षेत्र विधायक साङ्गे लेप्चाले आज पार्टीमा सामेल हुने सम्पूर्ण सदस्यहरूलाई पार्टीमा मिलेर एकजुट भएर काम गर्न गरे आग्रह। वर्तमान सरकारले कसैलाई भेदभाव नगरी काम गरिरहेको गरे दावी।
गान्तोकको पाल्जोर स्टेडियममा चलिरहेको प्रोबो सिक्किम प्रिमियर लिग 2023मा आफ्नो विजयी अभियानलाई अघि बढाउँदै सिक्किम पुलिस एकादशले आज बोइज क्लबमाथि 3-0 गर्यो जित दर्ता। आज सम्पन्न भएको हो 15 दिनको खेल। सिक्किम पुलिसको पक्षमा सागर गुरुङ, पेमा वाङ्गेल र वीरबहादुर प्रधानले दागे 1-1 गोल। बोइज क्लबले दाग्न सकेन कुनै पनि गोल। यस सिजनमा हालसम्मको 5 म्याचमा विजय हासिल गरी अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ सिक्किम पुलिस एकादश। कुल 15 अङ्कको साथमा डिफेन्डिङ च्याम्पियन सिक्किम पुलिस एकादश अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ विराजमान। भोलिको खेलमा कुमार स्पोर्टिङ क्लब र सिक्किम आक्रमण एफसी बीच हुनेछ मैदानी भिडन्त। गान्तोकको पाल्जोर स्टेडियममा चलिरहेको प्रोबो सिक्किम प्रिमियर लिग 2023को भोलि हो 16 दिन। हवस् त, न्यूज एट 7मा अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीको निम्ति हेर्दै गर्नुहोस् समय टाइम्स। नमस्कार।